एजेन्डा भन्ने कुरा देखाउने दाँत मात्रै भयो कि, त्यो एजेन्डा कार्यान्वयन भएन, एजेन्डाकै के गर्ने खिल्ली उडाइदियो कि। सधैँ सूर्यलाई भोट हाल्ने मान्छेले अहिले कसरी छातालाई भोट हाल्ने? अब त्यो भोट कहाँ जान्छ? स्वतन्त्रमा जान्छ। यो सैद्धान्तिक हिसाबले त्यो सिद्धान्तमा अडिएको भोटहरू पनि अब केही भोटहरू स्वतन्त्रलाई जाँदैछन्। नो नट अगेन, वास्तवमा यही हो, यिनीहरूले चलाएको यो क्याम्पेन। नयाँ चाहने, अब नयाँ कहिले चाहन्छ? युवाले, हामी युवा युवा भन्छौँ नि पार्टीभित्रका पनि, होइन। अब यो नयाँपनको खोजी गर्ने जुन मतदाता छन् तिनीहरूले कि स्वतन्त्रलाई खोज्छन् कि पार्टी नै भित्र छन् भने पनि युवाहरूलाई नयाँ अनुहारलाई चाहिँ के गर्छन्? खोज्छन्। अब कस्तो भोट चाहिँ पार्टीलाई जान्छ, कस्तो चाहिँ स्वतन्त्रलाई जान्छ भन्ने कुरा हामी गरिरहेका छौँ। आफू पनि उठेको छ, स्वतन्त्रलाई पनि उठाइदियो, अनि उसले ऊ ब्याक भयो, मैले त के गरेँ, समर्थन गरेँ उसलाई, तिमी पनि के गर, समर्थन गर भनेर चाहिँ के गरेर प्रायोजित गर्ने। अब कट्टर कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्दैन, कट्टर काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्दैन, यो सिद्धान्तबाट गाइडेड हुन्छन्। रवि लामिछाने चाहिँ भोट माग्दै गएका रहेछन्, तपाईँले हेर्नुभयो होला, अनि पार्टीकै सैद्धान्तिक मतदाता हुन सक्छन् तिनी, तपाईँलाई शुभकामना तर भोट चाहिँ म हाल्दिनँ भने नि त, होइन। त्यसरी उनीहरूको चाहिँ ब्रेन वास भएको हुन्छ राजनीतिप्रति अथवा सिद्धान्तप्रति, अथवा सिद्धान्तबाट उनीहरू के भए विचलित भए। अब यसको फाइदा कसलाई त? स्वतन्त्रलाई। यो त देखियो नि त, देखिन्छ है। अब यो चुनावमा यसको फाइदा कसले लिँदैछ? स्वतन्त्रले लिँदैछ। बिकाउ मतदाता, पैसा जता बढी पैसा, जता मलकु उतै ढल्कु, होइन। जसले बिना ढेउवा विदेश पठाउँछु भन्यो त्यतैतिर लाग्यो, जसले जागिर चाहिँ तपाईँको पछि जित्यो भने जागिर दिन्छु भन्यो त्यतैतिर लाग्यो, अथवा जसले मासु बियर साडी दियो त्यतैतिर लाग्यो। त्यस्ता बिकाउ मतदाता पनि छन्, र नेपालको परिप्रेक्ष्यमा यस्ता बिकाउ मतदाता पनि धेरै छन्। हामी नेतालाई गाली गर्छौँ, भ्रष्टाचार गर्यो भन्छौँ, तर भ्रष्टाचार गर्न बाध्य बनाउने भनेकै चिको हो त, जनता हो कि। हेर्नुहोस् त चुनावमा भोटर्स नै हो नि, मतदाता नै हो नि त। तपाईँको घरमा भोट माग्न आउँदाखेरि कसैले लिएर आइदिनुपर्छ, लगानी गर्नुपर्छ, तपाईँले भ्रष्टाचार गर्न सिकाउनुहुन्छ के उसलाई, नेतालाई। तपाईँ यो बिकाउ मतदाताको कारणले गर्दाखेरि पनि देशको चाहिँ यो के भएको, दुर्गति भएको। यो विशेष श्रृङ्खलामा हामीसँग मनोवीर गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत। धेरै धेरै धन्यवाद। हामी पूर्वको यात्राबाट फर्के पछाडि यो पहिलो भेट होइन, डेङ्गुले निकै सतायो मलाई, तपाईँ चाहिँ भाग्यले बच्नुभयो, डेङ्गु लागेन तपाईँलाई। म अलि युवा नै हो, अलिक स्वस्थ छु। म तपाईँभन्दा अलिक बुढो परेँ एक दुई वर्ष होइन। वेल, हामीले जुन भ्रमण गऱ्यो त्यो भ्रमणको हाम्रो उद्देश्य थियो होइन, जनताको मनोविज्ञान बुझ्नु, एकदमै आम भोटर्सहरूको मनोविज्ञान के छ, उहाँहरूको उहाँहरूमा चाहिँ निर्वाचनको उत्साह कस्तो छ, दलहरूप्रतिको उहाँहरूको उत्साह अथवा भनौँ चाहना कस्तो छ, स्वतन्त्रप्रति उहाँहरूको हेर्ने होइन दृष्टिकोण कस्तो छ भन्ने कुरा नै हाम्रो स्टडीको विषय थियो होइन। त्यो विषयलाई यहाँले कसरी अलिकति भनौँ न अब आएपछि अझ बढी रिफाइन गरेर तपाईँले सोच्नुभयो होला होइन, कस्तो लाग्यो तपाईँलाई होइन, अब योपालि दलहरूको सम्भावना के छ होइन, भोटर्सहरूको आम भोटर्सहरूको मनोविज्ञान मनोविज्ञान एकदमै एकदमै यो विषयमा मलाई पनि कुरा गर्न एकदमै मन लागेको थियो, लागेको छ भनौँ न। पूर्वको भ्रमण जाँदाखेरि अथवा अहिलेसम्मको स्थानीय तह अहिलेसम्म आइपुग्दाखेरि जनताको मनोविज्ञानको कुरा गर्दाखेरि चाहिँ स्वतन्त्रप्रतिको आश, भरोसा, विश्वास बढेर गएको छ। अब यो किन यस्तो भयो त भन्दाखेरि यसको पछाडिका कारणहरू हामी खोजौँ एकदमै पोइन्ट वाइज यसको कुरा गर्दाखेरि चाहिँ विश्वभरि नै के हुँदो रहेछ भन्दाखेरि मतदाताहरूको मनोविज्ञान त्यो भोट हाल्नुभन्दा अगाडि एउटा मनोविज्ञान हुँदो रहेछ कि, नेपालको परिप्रेक्ष्यमा मात्र होइन विश्वभरि है, विशेष गरी त्यो आधारहरू भोट हाल्नुभन्दा अगाडि अथवा मतदाताहरूको जुन मुड हुन्छ मतदान गर्ने मुड, त्यो मुडलाई चाहिँ मनोविदहरूले अथवा यो मतदाता विशेषकहरूले चाहिँ 11 भागमा प्रकारमा चाहिँ बाँडेका रहेछन् बाँड्दा रहेछन् कि। सबैभन्दा पहिले आयो सैद्धान्तिक मतदाता, राजनीति भनेको सिद्धान्त हो, कम्युनिस्ट काङ्ग्रेस होइन गणतन्त्रवादी जे भने पनि राजनीति भनेको सिद्धान्तले चल्ने हो नि होइन। अब कट्टर कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्दैन, कट्टर काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्दैन, यो सिद्धान्तबाट गाइडेड हुन्छन् उनीहरू होइन। त्यसरी उनीहरूको चाहिँ ब्रेन वास भएको हुन्छ राजनीतिप्रति अथवा सिद्धान्तप्रति। अरूलाई भोट हाल्नुभन्दा हाल्न क्रस गरेर भोट हाल्दा उनीहरूको हात के हुन्छ, काप्छ
त भोट हाल्नै सक्दैनन्। यो सिद्धान्तबाट गाइडेड छन् मतदाताहरू। अब नेपालको परिप्रेक्ष्यमा मैले भन्नु पर्दैन, कोही काङ्ग्रेस होलान्, कोही कम्युनिस्ट होलान्, कोही माओवादी होलान्, कोही राप्रपा होलान्, होइन, आफ्नो एउटा केही न केही सिद्धान्त छ। ती सिद्धान्तप्रति अडिग मतदाताले धेरैजस्तोले के गर्छन्, त्यही पार्टीका उम्मेदवारहरूलाई भोट हाल्छन्। हामीले बेला बेलामा सुन्छौँ नि, काङ्ग्रेसको त कुकुरै उभ्याइदियो भने, लौरो उभ्यायो भने पनि उसले के गर्छ, जित्छ। यो त गढ हो, गढ है, गढ भन्ने शब्द त हामीले सुनेका छौँ नि, यो कम्युनिस्टको गढ हो, लाल किल्ला हो, कम्युनिस्टको लाल किल्ला हो, त्यही सिद्धान्त भनेकै त्यही है। त्यो लाल किल्लामा जो उठाए उठे पनि के गर्छ, जित्छ भन्ने त्यसरी मान्छेको एउटा मनोविज्ञान पैदा भएको हुँदो रहेछ, पैदा हुन्छ है। यो नेपालमा मात्र होइन, विश्वभरि नै हो। अब अहिलेको परिप्रेक्ष्यमा सिद्धान्त, पार्टीको सिद्धान्त के विचलित हुँदै गयो, पार्टीहरू सिद्धान्तबाट, यो मैले भनिराख्नु पर्दैन है। अहिलेको गठबन्धन भने त केपी ओलीले, अब एमाले आशीर्वाद दिए ठाउँमा पनि राजेन्द्र लिङ्गदेनले जितेन भने त हो एमालेको पार्टीकै बेइज्जत हुन्छ हो। हेर्नु, सिद्धान्तबाट स्खलित भयो नि त, सिद्धान्तबाट विचलित भए। एमालेलाई के भन्छन् कतिले, भाइ काङ्ग्रेस भन्लान्, माओवादीलाई के भन्लान्, भाइ एमाले भन्लान्, होइन माओवादीलाई भाइ काङ्ग्रेस, एमालेलाई दाइ राप्रपा, राप्रपा भन्ला भाइ, पहिले चाहिँ पहिलेको चुनावमा त्यो भन्थे, अहिले त्यो भन्छन्। भनेको यसको अर्थ सिद्धान्तबाट उनीहरू के भए, विचलित भए। अब यसको फाइदा कसलाई त, स्वतन्त्रलाई, बुझ्नुभयो नि मैले भनेको कुरा, यो त देखियो नि त, देखिन्छ है। अब यो चुनावमा यसको फाइदा कसले लिँदैछ, स्वतन्त्रले लिँदैछ। केही भोटहरू हामीले सुन्यौँ नि गाउँघरतिर जाँदाखेरि पनि, सधैँ सूर्यलाई भोट हाल्ने मान्छेले अहिले कसरी छातालाई भोट हाल्ने, अब त्यो भोट कहाँ जान्छ, स्वतन्त्रमा जान्छ। यो सैद्धान्तिक हिसाबले त्यो सिद्धान्तमा अड्डिएको भोटहरू पनि, अब केही भोटहरू स्वतन्त्रलाई जाँदैछन्। एक नम्बरमा एउटा सैद्धान्तिक मतदाता हुँदो रहेछ एक नम्बरमा है। दोस्रो नम्बरमा मातृपार्टी भावना बोकेका मतदाता हुँदो रहेछ। मातृपार्टी भावना बोकेको भने, सुरुमा तपाईँले भोट हाल्दाखेरि जुन चुनाव चिन्हलाई हाल्नुभयो, जुन पार्टीलाई हाल्नुभयो, तपाईँले पछि पनि के गर्नुहुन्छ, निरन्तर त्यही पार्टीलाई नै के गर्नुहुन्छ, अथवा त्यही चिन्हमालाई के गर्नुहुन्छ, भोट हाल्नुहुन्छ। त्यही भएर चुनाव चिन्ह सूर्य नै चाहिन्छ, चुनाव चिन्ह मलाई यही नै चाहियो, अथवा मलाई चुनाव चिन्ह लौरो नै चाहियो भनेर जुन भने नि, सुरुमा स्थानीय तहमा पार्टी मतदाताले केमा हालेको थिए, लौरोमा हालेको थियो होला, बुझ्नुभयो नि। अब चुनाव चिन्ह फेरि के गर्छन् त, अब लौरो नै चाहन्छन्, बुझ्नुभयो है। मैले अब त स्वतन्त्रको त चिन्ह हो त्यो, पार्टीको त होइन। त्यही भएर मातृपार्टी भावना बोकेको, सुरुमा जे भोट जुन पार्टीलाई हालेका थिए अथवा जुन चुनाव चिन्हलाई हालेका थिए, निरन्तर त्यही चुनाव चिन्हलाई भोट हाल्ने मतदाता पनि नेपालमा के छन्, धेरै छन्। त्यही भएर चुनाव चिन्हले पनि के गर्दो रहेछ, प्रभाव पार्दो रहेछ है। दोस्रो नम्बरमा चाहिँ मातृपार्टी भावना बोकेका चाहिँ मतदाताहरू हुँदो रहेछन्। अब यसमा पनि स्वतन्त्रको पल्ला यो कारणले गर्दा पनि के चाहिँ तपाईँको भारी हुन्छ यो चुनावमा भन्दाखेरि, यहाँ त अस्वस्थ गठबन्धन भयो होइन। अघि पनि मैले भने, तपाईँको रुख सधैँ रुखमा हालेको मान्छेले अब कलममा हाल्नु पर्दा उसको मनोविज्ञानमा त त्यति गएर असर गर्यो। अब के गर्ने त, उसले कसलाई हाल्छ त, स्वतन्त्रलाई नै हाल्छ, हाल्न सक्छ है, सम्भावना बढ्यो है। हामीले स्वतन्त्रको पल्लाभारी कसरी हुँदैछ त यो चुनावमा भन्ने कुरा हामी विश्लेषण गर्दैछौँ है। अर्को मातृपार्टी भावना राख्ने मतदाताहरू हुन्छन्। यसमा मैले भने कि पहिलोपटक अथवा योभन्दा अगाडि जेमा मतदान गरेको थियो उसले अर्कोचोटि पनि त्यसैमै मतदान गर्न खोज्छ, तर त्यो अवसर पाएन नि त उसले, कति ठाउँमा त उम्मेदवारै छैन त्यसको, त्यो चिन्हको त्यो पार्टीको। अब उसले के गर्नुपर्छ, अर्कोलाई रोज्नुपर्छ, अर्कोलाई उसले रोज्न सक्दैन, त्यसको सट्टामा उसले के गर्छ, स्वतन्त्रलाई चाहिँ रोक्न सक्छ। अर्को आयो एजेन्डामा आधारित मतदाता। चुनावको बेला त एजेन्डै आउँछ। हिजो काङ्ग्रेसले एजेन्डा निकाल्यो र 65 कि 65 के गरिदिने, वृद्ध भत्ता दिने होइन। अब कुनै पार्टीले 40 कट्ने बित्तिकै दिए त हामीले पनि आउँथ्यो होला महिनावारी, सुरु भइहाल्थ्यो होला, यो चाहिँ किन गरेनन् भन्ने जस्तो लाग्यो क्या मलाई हिजो हेर्दाखेरि। अब एजेन्डालाई हेरेर चाहिँ के गर्छन् त मान्छेले, मतदान गर्छन्। अब एकल पुरुषलाई भत्ता दिने आयो नि आउँथ्यो है, त्यो एजेन्डा होइन, मैले एजेन्डाको कुरा गर्दैछु है, त्यो पनि एजेन्डा त एजेन्डै हो। त्यही भएर एजेन्डा चाहिँ मान्छेले के गर्दो रहेछ, एजेन्डा हेरेर चाहिँ मतदान गर्छ। तर पछिल्लो समयमा
एजेन्डा भन्ने कुरा देखाउने दाँत मात्रै भयो कि त्यो एजेन्डा कार्यान्वयन भएन एजेन्डाकै के गर्ने खिल्ली उडाइदियो कि एजेन्डा नि सुनेर पनि अचम्मै लाग्छ कि तिन वर्षभन्दा मुनिका र कति 72-73 वर्षभन्दा माथिकालाई चाहिँ निशुल्क स्वास्थ्य स्वास्थ्य रे होइन अनि संविधानले चाहिँ सबैलाई निशुल्क स्वास्थ्य भनेको छ उहाँहरूले चाहिँ रेस्ट्रिक्ट गरिदिनु हुँदो रहेछ संविधानलाई पनि बाइपास गर्छ एकदमै उहाँहरूको एजेन्डाले संविधानलाई बाइपास त्यो त हामी चाहिँ सकेसम्म सबैलाई फ्री गर्छौँ भन्दा त हुन्थ्यो होइन त्यही भएर कति त एजेन्डा बनाउँदाखेरि पनि तपाईँले भने चाहिँ संविधानलाई नै मिचेर एजेन्डाहरू आइरहेको छ सबैलाई चाहिँ आधारभूत शिक्षा स्वास्थ्य भनेको छ होइन उहाँहरूले चाहिँ 3 वर्षभन्दा साना रे अनि 73 वर्षभन्दा माथिको रे नि शुल्क भने सबै नि शुल्क भने होला त्यो चाहिँ आधारभूत भएन संविधान संविधानले अब उहाँहरूले चाहिँ सबै सेवा भन्न खोज्नुभयो होला त्यो सेवा निशुल्क त उहाँहरूले कति सम्भव छ वास्तवमा यो तपाईँको भने एजेन्डा भन्ने पछिल्लो समयमा देखाउने दाँत मात्रै भयो भुलभल्या मात्रै भयो र पछिल्लो समयमा मान्छे एजेन्डालाई पनि विश्वास गर्न छोडे कि एजेन्डालाई हेरेर पनि अब मान्छेले भोट हाल्न पछिल्लो समयमा कम हुँदै गएको छ नि त कुरो बुझ्नु भयो नि त्यो एजेन्डाप्रति मान्छेको त वास्तवमा चुनावमा हेर्ने भनेको त एजेन्डा नै हो भलै नेपालको परिप्रेक्ष्यमा त्यो एजेन्डा पुरा हुँदैनन् होइन भएका छैन आश्वासन मात्रै भयो एजेन्डा भनेकै आश्वासन भयो होइन अब यो एजेन्डाको कुरा गर्दाखेरि चाहिँ एजेन्डा पुरा गर्ने भनेको त पार्टीले हो नि त एउटा व्यक्ति तपाईँले पटक पटक सोच्नुहुन्छ एउटा व्यक्तिले जितेर गएर त्यो आफ्नो चाहिँ भिजन आफ्नो एजेन्डा चाहिँ लागू गर्न सक्छ सक्दैन नि त्यसको लागि त के हुनु पऱ्यो पार्टी नै हुनु पऱ्यो अब एजेन्डालाई हेर्ने हो भने फेरि पार्टीलाई विश्वास गर्छन् दल जनताहरूले मतदाताहरूले एउटा व्यक्तिले जितेर के गर्ला त हामीले वास्तवमा पार्टीले जित्यो भने त एजेन्डा त लागू हुन्छ केही न केही त गर्न सक्छ भनेर एजेन्डाको ख्यालमा चाहिँ सन्दर्भमा चाहिँ मान्छेले के गर्न सक्छन् भन्दा दललाई रोज्न सक्छ एउटा दलको सरकार भयो बहुमतको सरकार भयो भने त उसले आफ्नो एजेन्डा त लागू गर्न सक्ने भयो नि त तर एउटा सिङ्गल व्यक्तिले अथवा 2-4 स्वतन्त्रले त आफ्नो एजेन्डा पुरा गर्न सक्दैनन् कार्यान्वयन गर्न सक्दैनन् त्यही भएर एजेन्डाको हिसाब यदि हेर्ने हो भने राजनीतिक दलहरूले चाहिँ के गर्छन् त भन्दा एजेन्डाको आधारमा अलिकति बढी मत चाहिँ ल्याउन सक्छन् र फेरि आकर्षक एजेन्डा छन् पुरा होला नि नहोला नि त फरक कुरा हो तर एजेन्डा त के छ आकर्षक छ त्यही भएर एजेन्डा हेरेर मतदान गर्ने मतदाताले चाहिँ के गर्न सक्छन् भन्दा पार्टीलाई रोज्न सक्ला है एजेन्डाको कुरा हामीले गऱ्यौँ र एजेन्डाको आधारमा पनि मतदान गर्ने मतदाता पनि हुन्छन् भन्ने कुराहरू हामीले हेऱ्यौँ अर्को तटस्थको चाहिँ कुनै पहिले चाहिँ प्री प्लान उनीहरूको केही हुँदैन क्षणिक माहौल के छ अहिलेको अवस्था अथवा कुन तपाईँको पार्टीले हावा कता चल्यो होइन अथवा लोकप्रिय कुरा कसले गर्यो जस्तो योभन्दा अगाडि केपी शर्मा ओलीले राष्ट्रताको के गरे एजेन्डा उठाए होइन ती तटस्थ मतदाताले कसलाई हाले एमालेलाई हाले भने जस्तै यस्ता केही तटस्थ उम्मेदवार चाहिँ मतदाता पनि हुन्छन् जसले चाहिँ त्यतिखेर यो तटस्थ मतदाताहरूको चाहिँ ब्रेन चाहिँ वास गर्ने अथवा उनीहरूले चाहिँ निष्कर्षमा पुग्ने भनेको चाहिँ त्यो 1-2 दिन अगाडि के अथवा त्यही भोट मतदान गर्ने केही छैन अगाडि मात्रै उनीहरूले चाहिँ के गरिरहेका हुन्छन् म यसमा हाल्छु भनेर त्यतिखेर मात्रै उनीहरूले निकोल गर्छु अब सैद्धान्तिक मतदाताले त अगाडि नै गरे मातृपार्टी भावना राखेकोले त अगाडि नै प्री प्लान भयो हिजो चाहिँ तपाईँको मैले एउटा भिडियो हेर्दै थिएँ तपाईँको रवि लामिछाने चाहिँ भोट माग्दै गएका रहेछन् तपाईँले हेर्नुभयो होला अनि पार्टीकै सैद्धान्तिक मतदाता हुन सक्छन् तिनी तपाईँलाई शुभकामना तर भोट चाहिँ म हाल्दिनँ भने नि त होइन त्यस्तै मतदाता अघि हामीले जुन कुरा गऱ्यौँ अब यो तटस्थको हकमा चाहिँ के हुन्छ भन्दा अन्तिममा उनीहरूले चाहिँ के गर्छन् त्यो सोच बनाउँछन् कुन पार्टीलाई अथवा कुन उम्मेदवारलाई मत हाल्ने भनेर है अर्को आयो प्रतिशोधी मतदाता प्रतिशोध सान्ने अहिले यसले के गरिरहेछ एमाले प्रति चाहिँ के गरिरहेछ अथवा योभन्दा स्थानीय तहको चुनावमै अथवा अहिले पनि हामी नजितौँ तर एमालेका उम्मेदवारहरूलाई चाहिँ के गर्नुपर्छ हराउनै पर्छ होइन अथवा त्यही पार्टीभित्र भए पनि यो फलाना उम्मेदवारलाई चाहिँ के गर्नुपर्छ मैले हराउनै पर्छ अथवा बागी यसमा आउँदाखेरि बागी है मैले भोट पाइनँ मेरो सट्टामा त्यसलाई मैले उम्मेदवारी पाइनँ होइन मेरो सट्टामा त्यसलाई उठाइयो के गर्नुपर्छ त्यसलाई जसरी पनि हराउनुपर्छ भनेर त्यसरी प्रतिशोधी मतदाता पनि हुन्छन् है अब यो यसको बारेमा मैले भनिराख्नु परेन अब यस्तो प्रतिशोधी मतदाता
हामी भएको ठाउँमा चाहिँ स्वतन्त्रले जित्न सक्ने सम्भावना के हुने भयो? बढी हुने भयो. अर्को आयो आश्रित मतदाता. जस्तो नेतामा आश्रित छ, त्यही फलानु नेताले के गर्यो, जागिर लगाइदियो. जमिनदार छ, त्यो जमिनदारले चाहिँ अरू मर्नै पर्ने बेलामा सहयोग गरेको छ, योचोटि ऊ उठेको छ अथवा उसको पार्टी उठेको छ, उसलाई चाहिँ हामीले के गर्नुपर्छ, भोट हाल्नुपर्छ है. आश्रित मतदाता हुन्छन् ती आश्रित मतदाताले चाहिँ के गर्छन्, आफ्नोलाई नजिकको आफूलाई सहयोग गर्ने मान्छेलाई चाहिँ के गर्छन्, हाल्छन्. अब अहिले हेर्दाखेरि आश्रित मतदाता पनि धेरै छन् नि त, कोही न कोही काहीँ न काहीँप्रति नेताप्रति दलप्रति के छन् त, आश्रित छन्. स्वतन्त्र त आज आयो भोलि छैन, लामो इतिहास छैन उसको राजनीतिक इतिहास, एकाएक चुनावमा उठेको छ होइन, उसले त केही ग्राउन्ड लेभलमा आएर केही सहयोग के काम गरेकै छैन होइन. त्यस्ता आश्रित मतदाताको चाहिँ मत चाहिँ कहाँ जान्छ, पार्टी नै प्रति जाला, स्वतन्त्रप्रति नजान सक्छ है. अब कस्तो भोट चाहिँ पार्टीलाई जान्छ, कस्तो चाहिँ स्वतन्त्रलाई जान्छ भन्ने कुरा हामी गरिरहेका छौँ. अर्को आयो प्रायोजित मतदाता. प्रायोजन गरेको, जस्तो हामीले अस्ति पनि कुरा गऱ्यौँ नि, आफू पनि उठेको छ, स्वतन्त्रलाई पनि उठाइदियो, अनि उसले ऊ ब्याक भयो, अनि के गर्यो, ए मैले त के गरेँ, समर्थन गरेँ उसलाई, तिमी पनि के गर, समर्थन गर भनेर चाहिँ के गरे, प्रायोजित गर्ने. बुझियो नि, प्रायोजनमा चल्ने मतदाता पनि हुन्छन्, जसलाई हामी प्रायोजित मतदाता भनेका हुन्छौँ भन्छौँ होइन. यिनीहरूको चाहिँ जुनसुकै बेला पनि मत के हुनसक्छ, डाइभर्ट हुन सक्छ. जताबाट स्पोन्सर राम्रो आयो हो एकदमै. अर्को आयो सधैँ नयाँको खोजी गर्ने, नयाँ चाहने मतदाता. अब अहिले के आइरहेको छ, स्थानीय तहको चुनावले हेर्ने हो भने पनि नयाँ आउनुपर्छ. अघि तपाईँ जुन क्याम्पेनको कुरा गर्नुभयो नि, पुरा नो नट अगेन, वास्तवमा यही हो, यिनीहरूले चलाएको यो क्याम्पेन रह्यो, नयाँ चाहने. अब नयाँ कहिले चाहन्छ, युवाले के गर्छ, नयाँ चाहन्छ, नयाँ खोजी गरिरहेको हुन्छ. अब पछिल्लो तथ्याङ्क ठ्याक्कै मैले भन्न सकिनँ, यो झन्डै 20-30 लाखको हारारीमा नयाँ मतदाता चाहिँ के भइरहेका छन्, थपिएका छन्, ती भनेको युवा हुन् नि त. र युवाले के चाहन्छ, नयाँ चाहन्छ. अब ठ्याक्कै यो नयाँपनको खोजी गर्ने, नयाँ अनुहार खोज्ने जुन युवा पुस्ता छ, जुन चाहिँ अहिले लगभग होलान् 50-60 लाखको हारारीमा होलान् युवाहरू होइन, 40 वर्षभन्दा तलका मतदाता कति होलान् होइन, 18-40 वर्षका मैले ठ्याक्कै आँकडा त भन्न सकिनँ. भन्दा बेसी छन् भन्नुहुन्थ्यो, मलाई त अझ श्याम बस्नेतजीले चाहिँ 70% हारारी छन् भन्नुभएको छ. अलिक त्यति त होइन, त्यति त छैन होला, तपाईँको 40% युवा भनेको 40% हो टोटल जनसङ्ख्या, तलका मात्रै मतदाता 50% भन्दा बेसी छन् भन्नुभएको छ. हो, अब यो नयाँपनको खोजी गर्ने मतदाताले कसलाई हाल्छन् त, अब कसलाई हाल्छन् त भन्दा युवालाई हाल्छन्, स्वतन्त्रलाई हाल्लान् अथवा पार्टीभित्रकै छन् भने पनि युवालाई हाल्छन्. हामी युवा भन्छौँ नि पार्टीभित्रका पनि होइन. अब यो नयाँपनको खोजी गर्ने जुन मतदाता छन् तिनीहरूले कि स्वतन्त्रलाई खोज्छन् कि पार्टी नै भित्र छन् भने पनि युवाहरूलाई नयाँ अनुहारलाई चाहिँ के गर्छन्, खोज्छन्. अब यही मनोविज्ञानलेबाट ग्राइडेड भएर पनि होला एमाले के खोज्यो, नयाँ उठाएको छ नि त केही ठाउँमा, अनि अर्को पनि के गर्यो भन्दाखेरि समानुपातिकमा सबैलाई के गर्यो, नयाँ हाल्यो नि त, कुरो बुझ्नु भयो. यिनै मनोविज्ञानबाट गाइडेड हुने हो नि त. अब यही मनोविज्ञानलाई यदि बुझेर राजनीतिक दल चल्ने हो भने त राम्रो मत आउँथ्यो, आउँछन् सक्छ. मनोविज्ञानलाई बुझ्नु पऱ्यो क्या, मतदाताको मनोविज्ञानलाई. अहिले मैले भने नि एमाले जेही मनोविज्ञानलाई चाहिँ के गर्यो, क्यास गर्यो. अब अर्को आयो सामुदायिक भावना राख्ने मतदाता. जाति हेर्छ त्यसले, यही भूगोलको भन्ने हेर्ला अथवा यही लिङ्गको भन्ला, महिला भन्ला है. तर यसमा चाहिँ के, यो सामुदायिक भावना भन्ने कुरा चाहिँ पछिल्लो समयमा के भइरहेको छ, त्यो ब्रेक भइरहेको छ क्या. अब यही सामुदायिक भावनालाई मात्र राखेर मान्छेले भोट हाल्दैनन्. यदि हाल्थे भने बालनले जित्दैनथे के. स्थानीय तहको तनावले के देखायो भन्दा अब समुदाय, जात, लिङ्ग, महिला उठेको छ महिलालाई हाल्नुपर्छ, मेरो चाहिँ जातको उठेको छ यही जातलाई हाल्नुपर्छ भनेर त्यति धेरै हेर्दैनन्, तर हेर्छन् पनि के, अझै पनि हेरिरहेका छन्. त्यही भएर काठमाडौँमा चाहिँ तपाईँको निवारै उठ्नुपर्छ होइन, थारू समुदायमा थारू नै चित उठाउनुपर्छ भन्ने जुन अहिले पनि छ नि कायम भएको,
अब त्यो त्यो त ब्रेक भइसक्यो नि, बालेनले ब्रेक गरिदिइसक्यो, पुरै त छैन, होइन काठमाडौँमा त ब्रेक भयो, ब्रेक त भयो तर सबै ठाउँमा ब्रेक हुन सकिरहेको छैन के, सबै ठाउँमा चाहिँ गाह्रो। तर यो पनि सामुदायिकतालाई पनि हेरेर चाहिँ के गर्दैछन् मान्छेले भोट हाल्दा रहेछन् है, यो पनि एक किसिमको के रहेछ, मतदाताको चाहिँ एउटा मनोविज्ञान रहेछ। अन्तिम अन्तिममा छौँ हामी अब शक्ति सम्बन्धमा आधारित मतदाता है, यो भनेको चाहिँ के हो भन्दाखेरि जसले जित्छ जित्ने सम्भावना छ त्यसलाई नै के गर्छ, सपोर्ट गर्छ भोलि नहार्नेलाई, हार्नेलाई किन जिनु, कमसेकम जित्नेलाई दिएँ भने त भोलि मैले चाहिँ मत हालेको म पनि यही पार्टीको भन्न त पाइयो, भोलि त काम लिन पाइयो, आस्था हुन्छ नि, एकजना हाम्रो साथी हो त्यही भएर यो शक्ति, एक दुईवटा हाम्रो साथी छन् त्यस्ता पनि छन् सुकै पार्टीको सरकार आए पनि उनीहरू मन्त्रालयमै हुन्छन् हो त्यो ठ्याक्कै ती पनि यस्ता मतदाता हुन् है, जुनसुकै पार्टीको सरकार उनीहरू मन्त्रालयमै हुन्छन्, जुनसुकै पार्टीको भए पनि यो पार्टीकोले जित्छ है भन्ने भएपछि ऊ अर्कै पार्टीको भए पनि के गरिदिन्छ, भोट हालिदिन्छ, प्रचारमा हिँडिदिन्छ है, त्यस्ता पनि केही मतदाता हुन्छन् जसलाई हामी शक्ति सम्बन्धमा आधारित मतदाता भन्छौँ। र अन्तिममा हामीलाई थाहा नै छ बिकाउ मतदाता, पैसा जता बढी पैसा जता मल्कु उतै ढल्कु, होइन जसले बिना ढेउवा विदेश पठाउँछु भनौँ त्यतैतिर लाग्यो, जसले जागिर चाहिँ तपाईँको पछि जित्यो भने जागिर दिन्छु भन्यो त्यतैतिर लाग्यो, अथवा जसले मासु बियर साडी दियो त्यतैतिर लाग्यो, त्यस्ता बिकाउ मतदाता पनि छन् र नेपालको परिप्रेक्ष्यमा यस्ता बिकाउ मतदाता पनि धेरै छन्। अब यस्ता बिकाउ मतदातालाई कसले किन्छ, कसले किन्न सक्छ भन्दा जो पहिले पटक पटक के गरेको छ, सत्तामा पुगेको छ, जसले कमाएको छ, अकौत जसलाई अहिले मान्छेले नो नटकिन भनिराखेका छन्, अब यस्ता व्यक्तिले किन्न सक्छन् होइन, स्वतन्त्रको त खासै केही पनि छैन, चुनाव गर्ने प्रचार गर्ने पैसा पनि छैन, कति हाम्रा यस्ता स्वतन्त्र साथीहरू छन् प्रचार किन नगरेको भन्दा ढेउवा नै छैन, ढेउवा नै छैन, बिना ढेउवा के प्रचार गर्नु भनेर पनि के गरिरहेका छन्, हिँडिरहेका छन् है। अब यस्ता बिकाउ त छन् तर बिक्ने पछिल्लो समयमा यो पनि ब्रेक हुँदै चाहिँ गएको छ है, पछिल्लो समयमा हामीले चाहिँ गल्ती गरेका रहेछौँ हामीले चाहिँ आफ्नो मत यसरी कौडीको भावमा बेचिरहेका रहेछौँ भनेर मान्छेमा त्यो विवेक पनि के भइरहेको छ, पलाइरहेको छ। अब यस्ता विवेकी मतदाता जो पहिले बेच्थे अहिले म बेच्दिनँ भनेर बसिरहेका छन् तिनीहरूले कसलाई हाल्छन्, स्वतन्त्रलाई हाल्छन्। यसरी र समानको कुरा गर्ने हो भने स्वतन्त्रको पनि सम्भावना त्यति नै छ, तर त्यति हुँदाहुँदै पनि यी विभिन्न 11 जुन क्याटेगोरी छौँ नि, सैद्धान्तिक मतदाता होइन, आश्रित मतदाता होइन, त्यसै मातृपार्टी भावना राख्ने मतदाता, बिकाउ मतदाता, यस्ता मतदाताको बल्ला चाहिँ के छ, अझै पनि भारी छ। त्यही भएर अनि एजेन्डाको कुरा, त्यो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्न सक्ने पार्टी नै चाहिन्छ, रवि लामिछानेले किन पार्टी नै रोजे होइन, अब कति स्वतन्त्र, अब राजनीति भनेकै सिद्धान्त हो, स्वतन्त्रको त के सिद्धान्त र छेडी केडन एजेन्डा मात्रै छ नि त, स्वतन्त्र भनेको एउटै मात्रै आधार के हो, एजेन्डा हो, स्वतन्त्रको न सिद्धान्त छ के पनि छैन नि, छ त मात्र के हो, एजेन्डा हो। र एजेन्डाको आधारमा भोट हाल्ने मतदाता के हुन्छन् त, कम मात्रै होलान्, बुझ्नुभयो नि मैले भनेको कुरा, र एजेन्डालाई कार्यान्वयन गर्न सक्ने भनेको त फेरि के हो, एक्लो व्यक्ति भन्दा पनि के हो त, पार्टी नै हो। त्यो भएर समग्र दृष्टिकोणले हेर्दाखेरि चाहिँ, विश्लेषण गर्दाखेरि चाहिँ अब पार्टी नै हो आउने, अब केही स्वतन्त्र आउलान् होइन, त्यसमा त दुई मत होइन छैन। यति भन्दा भन्दै अन्तिममा चाहिँ मैले भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि, हामी नेतालाई गाली गर्छौँ भ्रष्टाचार गऱ्यो भन्छौँ, तर भ्रष्टाचार गर्न बाध्य बनाउने भनेकै चाहिँ के हो त, जनता हो कि, हेर्नुहोस् त चुनावमा भोटर्स नै हो नि, मतदाता नै हो नि त होइन, तपाईँको घरमा भोट माग्न आउँदाखेरि कसैले लिएर आइदिनुपर्छ, लगानी गर्नुपर्छ, तपाईँले भ्रष्टाचार गर्न सिकाउनुहुन्छ के उसलाई, नेतालाई आफै भ्रष्टाचारी बनाइराख्नु भएको छ तपाईँले, होइन त, तपाईँले मतदानको जुन अधिकार छ हामीले दुरुपयोग गरिराखेका छौँ नि त, मासुमा साटेर, पैसामा साटेर, रक्सीमा साटेर, जुन हाम्रो अधिकार छ, मताधिकार छ, त्यो मताधिकारको दुरुपयोग गर्ने, मत बेच्ने, अनि पछि गएर फेरि त्यही नेतालाई गाली गर्ने, जुन यो अघि हामीले अन्तिममा कुरा गऱ्यौँ बिकाउ मतदाता,
वास्तवमा यो बिकाउ मतदाताको कारणले गर्दाखेरि पनि देशको चाहिँ यो के भएको दुर्गति भएको होइन एउटा बिकाउ मतदाताकोले गर्दाखेरि पनि यो राजनीतिक सिस्टमलाई नेताहरूलाई भ्रष्टाचारी बनाउनको लागि यो व्यतिथि पैदा गर्नको लागि चाहिँ हाम्रो पनि काहीँ न काहीँ हात छ त्यही भएर बरु सैद्धान्तिक मतदाता हौँ होइन एजेन्डामा एजेन्डालाई हेरेर मतदान गरौँ तर बिकाउ मतदाता चाहिँ हुँदै नहौँ भनेर चाहिँ म अन्तिममा चाहिँ के गर्न चाहन्छु आग्रह गर्न चाहन्छु धेरै पटक हामीले पशुपति प्राङ्गणमा अन्तर्वार्ताहरू गऱ्यौँ जीवनका अन्तर्वार्ता गऱ्यौँ मृत्युका अन्तर्वार्ताहरू गऱ्यौँ होइन मनका अन्तर्वार्ताहरू गऱ्यौँ होइन कतिपयलाई त्यो कुराहरू राम्रो पनि लाग्यो होला कतिपयलाई चाहिँ चिया गफ जस्तो पनि लाग्यो होइन आज फेरि अर्को एउटा चिया गफको श्रृङ्खला लिएर म तपाईँमा आज प्रस्तुत भएको छु होइन कतिपय मेरा प्रश्नहरू नि त्यो भाषा नमिलेर हो कि होइन सायद त्यो भोकाबुलरी अलिकति कम भएर हो कि प्रश्नहरूको आशय अलिक ठाडो लागेन भन्ने पनि कतिपयले गुनासो गर्नुभएको छ है त्यो पनि कमजोरी होला मेरो आज दुई चारवटा एकदम महत्त्वपूर्ण विषयमा चाहिँ हामी कुरा गर्नको लागि यो एकदम शान्त रमणीय ठाउँमा आइपुगेका छौँ पहिलो कुरा नि जस्तो बलात्कारको केसमा यदि कुनै चेली बलात्कारमा परेकी छिन् भने उनले फेरि त्यो बलात्कारको घटनालाई रिपिटेडली त्यसलाई बयानमा होइन अथवा भनौँ त्यो दोहोऱ्याउँदाखेरि त्यो सम्झिँदाखेरि चाहिँ त्यो ट्रमा फेरि भनौँ न उहाँलाई चाहिँ त्यो ट्रमा आउँछ भन्ने कुराहरू अथवा त्यो चेलीहरू फेरि ट्रमामा पर्छन् भन्ने कुरा चाहिँ मैले एकजना मनोविदबाटै सुनेको थिएँ होइन तर अन्य किसिमका ट्रमाहरू होइन जस्तो भनौँ न लाइफमा घटेका कुनै होइन बिछोड यस्ता घटनाहरू हुन्छन् नि सडन डेथ होइन यस्तो कुराहरूको पनि घटनाहरू चाहिँ तपाईँको फेरि रिकल गर्दाखेरि त्यो ट्रमा फेरि आउँदो रहेछ नि होइन एकदमै किन त्यस्तो चाहिँ किन हुन्छ अब प्राइमरी ट्रमा र सेकेन्डरी ट्रमा भन्छौँ हामी होइन प्राइमरी भनेको चाहिँ ऊ आफै प्रत्यक्ष रूपमा कठिन त्यो समयबाट अथवा घटनाबाट पीडाबाट गुज्रिसकिसकेपछि त्यसरी प्रभावित हुन्छ त्यो मान्छे होइन आघात हो त्यो एक किसिमको आघात हो पिटिएसडी भन्छौँ हामी पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ पहिले घटेको घटनाले पछि पनि त्यसलाई के गर्छ दुःख दिइरहेको हुन्छ घटना घटे जस्तो अझ सजिलोसँग बुझाउँदाखेरि फिल्ममा फ्ल्यासब्याक आउँछ त्यस्तै फ्ल्यासब्याक चाहिँ उसले त्यो अनुभव गर्छ बेला बेलामा घटना अहिले नै घटेको जस्तो उसलाई महसुस हुन थाल्छ अनि त्यस्तै गाह्रो त्यस्तै छटपटी होइन पीडाको अनुभूति गर्छ उसले होइन त्यो प्राइमेरी ट्रमा भयो सेकेन्डरी ट्रमा चाहिँ तपाईँको त्यो घटना घट्यो अनि त्यो व्यक्तिलाई फेरि रि ट्रमाटाइज गर्ने कि फेरि थप पीडित बनाउने जस्तो प्रश्नहरू सोधेर लान्छाना लगाएर उसलाई स्वयं फेरि आरोप लगाएर त्यसरी पनि फेरि के गर्न के हुनसक्छ भन्दा रिट्रमा हुनसक्छ क्या कतिपय अवस्थामा पीडितलाई चाहिँ प्रश्न गर्न नजान्दाखेरि अथवा उसको गोपनीयता कायम गर्न नगरिदिँदाखेरि अथवा सही रूपमा उसलाई व्यवहार गर्न नसक्दाखेरि चाहिँ फेरि पनि के हुनसक्छ ऊ ट्रमामा पर्न सक्छ त्यही भएर यो ट्रमाको केस चाहिँ एकदमै जोखिमपूर्ण हो कि उसँग व्यवहार गर्दाखेरि समाज पनि अलिकति होइन स्यारिस टाइपको जस्तो लाग्छ क्या किनभने ऊ एन्जाइटीमा छ डिप्रेसनमा छ उसमा ऊ एउटा ट्रमाबाट गुज्रेको छ भन्ने कुरा थाहा हुँदाहुँदै उसलाई चाहिँ त्यही कुरासँग रिलेटेड प्रश्नहरू सोध्ने घोच्याउने होइन घोचिरहने होच्याउने त्यो खालको व्यवहारले त झन् मान्छेलाई त्यो तपाईँले भने जस्तै पोस्ट ट्रमामा चाहिँ एकदमै तपाईँले भने जस्तै तेरै नै गल्ती थियो यसमा तै नै दोषी होस् तैँले यसो गरेको नगरेको भए हुन्थ्यो होइन भनेर त्यसरी व्यवहार गर्ने के दोष उसैलाई नै थोपर्ने त्यो कारणले गर्दाखेरि पनि उसमा चाहिँ ट्रमा चाहिँ थप आघात चाहिँ बढ्न सक्छ कि त्यही भएर हाम्रो समाजमा तपाईँले भने जस्तै अब यस्तो समस्यामा अथवा कठिन जीवनको कठिन घटना घटिसकिसकेपछि त्यसबाट प्रभावित भइसकिसके त्यो जेमा पनि हुनसक्छ के माया प्रेममा हुनसक्छ दुर्घटनामा पनि परेको हुनसक्छ होइन सडक दुर्घटनादेखि लिएर बलात्कारका कुराहरूमा पनि पर्दाखेरि पनि ऊ ट्रमा हुनसक्छ अब यस्ता सेन्सिटिभ विषयमा चाहिँ उसलाई पछि फेरि समाजले नै के गर्ने उसलाई नै तपाईँको दोषी देखाउने के उसलाई नै आरोप लगाउने थप होइन त्यो कारणले गर्दा तपाईँले भने जस्तै एउटा चाहिँ थप ट्रमा थप आघात चाहिँ हुनसक्छ त्यही भएर यो यस्तो पीडामा परेका व्यक्तिहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा चाहिँ बुझ्न एकदमै आवश्यक छ कि अझ जर्नलिस्टहरूले त एकदमै सचेत हुनुपर्छ यस्तो अवस्थामा कस्ता प्रश्न गर्ने गोपनीयताका कुराहरू अघि हामीले गऱ्यौँ होइन उसको भावनालाई कसरी बुझ्ने
भन्ने यावत कुराहरूमा चाहिँ अलिकति हाम्रो समाजमा शिक्षा चेतनाको अभाव अथवा कसरी व्यवहार गर्ने भन्ने कुराको ज्ञान नहुँदा नै वास्तवमा यस्तो समस्या चाहिँ देखा पर्छ कि. मैले यो ठाउँमा आएर यो प्रश्न किन पनि जोड्यो भने हामीले चाहिँ भनौँ न ट्रमाहरू अथवा भनौँ जतिसुकै दुःख पीडाहरू पनि यो ठाउँमा आए पछाडि चाहिँ भुल्न अलिक सहज हुन्छ भनेर योभन्दा अगाडि धेरैपटक अन्तर्वार्ता गरेका थियौँ होइन. तर पनि त्यो तपाईँले भने जस्तै होइन समाजले चाहिँ हामीलाई त्यो ट्रमा रिकल गराइदिइरहँदाखेरि कतिपय मान्छेलाई चाहिँ बाँच्नै गाह्रो हुँदो रहेछ. तपाईँको त्यो खोट त्यो बस्न लागेको घाउलाई फेरि के गर्ने कोट्याइदिइसकेपछि त फेरि घाउ जस्ता जस्तै हुन्छ. कतिपय एकदमै कति मान्छेहरूको अरूको पीडा दुःखमा रमाउने त्यो मनोविज्ञान पनि हुन्छ. सेडिस्ट भन्छौँ हामी त्यस्ता खालका घोज्दिराख्ने उसको इन्टेन्सन नै त्यही हुन्छ. कसरी यसलाई पीडा दिने होइन कसरी यसलाई दुःखी बनाउने होइन यसको कमजोरी के हो त्यो कमजोरीलाई उजागर गरिदिने उसको चाहिँ सोचाइ दृष्टिकोण नै अर्जुन दृष्टि भनौँ न सबै कुरा चाहिँ त्यसमै के हुन्छ केन्द्रित हुन्छ. त्यस्ता व्यक्ति पनि हुन्छन् वास्तवमा त्यो पनि एक किसिमको विकार नै हो मनोवैज्ञानिक समस्या हो. अब अघि तपाईँले भन्नुहुन्थ्यो अलिक धर्म यो चाहिँ मन्दिरहरूमा जाँदाखेरि मान्छेमा चाहिँ त्यो पीडा कम भएर जान्छ यसको नि पछाडि साइकोलोजी छ कि. मान्छेले वास्तवमा भगवान् रोज्ने खोज्ने भनेको पीडाकै बेला हो कि अरू बेला त मतलब हुँदैन हुँदैन नि. जब दुःख हुन्छ समस्यामा पर्छ अनि मात्रै के गर्छ मान्छे भगवान् सम्झिन्छ. अझ तपाईँको उमेर बढ्दै गइसकिसकेपछि ऊ शारीरिक रूपमा पनि के हुन्छ शिथिल हुन्छ आत्मबल पनि कमजोर हुन्छ होइन. किन मान्छेहरू चाहिँ पछि गरेर जीवनको उतादरमा चाहिँ धर्मकर्मप्रति बढी रुचि राख्छन् भन्नुको कारण पनि त्यही हो कि रास के रास केही न केही कुराको आश. यो संसार भन्ने कुरा त आशमै अडेको छ भरोसामै अडेको छ होला. कतिले धर्म भगवान् मान्लान् नमान्लान् होइन तर पनि एउटा आशा त हो नि एउटा आशाको मनोविज्ञान त हो नि आस्थाको त मनोविज्ञान हुन्छ नि त होइन. संसारमा कुनै पनि देश त देश छैन होला त्यहाँ चाहिँ धर्म छैन भन्ने त छैन नि. जति नै अमेरिका जस्तो होइन एकदमै विज्ञान प्रगतिमा विज्ञान प्रविधिमा चाहिँ छलाङ मागेको देशमा पनि त त्यहाँ धर्म भगवान् आस्था त छ. त्यही भएर आस्था छुट्टै मनोविज्ञान हो कि विश्वास पनि के हो छुट्टै मनोविज्ञान हो नि. तपाईँले ढुङ्गालाई भगवान् सम्झेर पूजा गर्नुहोस् त्यो भगवान् भइगयो हो कि त्यो आस्थाको मनोविज्ञान हो नि विश्वासको मनोविज्ञान हो. त्यही भएर यो साइन्स र मनोविज्ञान फरक कुरा हो कि कुरो भन्नु हो नि. एकजना त दार्शनिकले के भन्नुभएको छ जहाँ विज्ञान टुङ्गिन्छ त्यहाँबाट आध्यात्म सुरु हुन्छ भन्नुहुन्छ कि. वास्तवमा त्यही हो होइन. मन र मनोविज्ञानमा यो विज्ञान र मनोविज्ञानमा सैद्धान्तिक रूपमा तथ्यको आधारमा त फरक छ होला होइन. देख्ने कुरालाई छुने कुरालाई छाम्ने कुरालाई विज्ञानले मान्छ तर मनोविज्ञानले त्यहाँ छुनुपर्छ देख्नुपर्छ भन्दैन कि. विश्वास भनेको छुने देख्ने कुरा होइन नि त. न आकार हुन्छ त्यसको न विश्वासको न प्रकार हुन्छ न रूप होला तर छ. त्यही भएर कति कुराहरू जुन विज्ञानले मान्दैन होइन तर मनोविज्ञानले मान्छ होइन. त्यही भएर यहाँ आइसकिसकेपछि यस्ता धार्मिक स्थलमा आइसकिसकेपछि मान्छेले आफूलाई सरेन्डर गर्छ क्या धर्मप्रति ओके अथवा ईश्वरप्रति. अर्को एउटा प्रश्न मैले जोडिहाल्न चाहेँ होइन विशेष गरी नेपालीहरू नि अहिले बढी सामाजिक सञ्जालमा बढी फोकस छौँ क्या होइन. अनि हिजो मैले सोच्दै थिएँ क्या हामीले सामाजिक सञ्जाल चलाइरहेछौँ कि सामाजिक सञ्जालले हामीलाई चलाइरहेछ. अहिले हाम्रो सोच्ने तरिका शैली इभन हाम्रो प्रश्न गराएहरू धेरै कुराहरू गाइडेड बाई होइन सामाजिक सञ्जालै छन् क्या. सामाजिक सञ्जालले हामीलाई अलिक बढी डोमिनेट गरिरहेको हो हाम्रा सोचहरूमा पनि सामाजिक सञ्जालले नि एकदम गहिरो प्रभाव पारिरहेको जस्तो फिल भयो. यो भिडको मनोविज्ञानसँग हामीले यसलाई जोड्न सक्छौँ. सामाजिक सञ्जाल पनि भिड हो होइन. प्रत्यक्ष रूपमा त्यहाँ भेटघाट नभए पनि त्यहाँ त भिडै हुन्छ. तपाईँको मेरो चारवटा एकाउन्ट छन् चारवटा एकाउन्टमा लगभग कति होला 15-20 हजार मान्छे छन्. 15-20 हजारको भिडमा म छु. यो सानो भिड हो र तपाईँ पनि 4-5 हजारको भिडमा होला एउटा एकाउन्ट चलाउनुहुन्छ भने होइन. एकजना पपुलर व्यक्तिको पोस्ट हेर्दाखेरि कमेन्ट नै हुन्छ भनेपछि ठुलो भिडमा छौँ क्या हामी. अनि त्यो भिडको मनोविज्ञान छुट्टै हुन्छ. भिडको आँखा हुँदैन भिड लैलैमा लाग्छ अभाव हुनसक्छ त्यो भिडभित्र होइन. त्यो आँखा हुँदैन क्या वास्तवमा भिडको भिडबाट गाइडेड छौँ अहिले हामी. भन्नुको अर्थ सोसियल मिडियाबाट हामी के छौँ गाइडेड छौँ. अघि तपाईँले भन्दै हुन्थ्यो नि हामीले सोसियल मिडिया चलाएको कि सोसियल मिडियाले हामीलाई चलाएको भन्दा सोसियल मिडियाले हामीलाई चलाएको भिडले हामीलाई चलाएको. हाम्रो सोचमा पनि सोसियल मिडियाले गहिरो असर पारिरहेको छ कि छैन भन्ने चाहिँ मेरो कन्सर्न भयो. पक्कै छ.
अघि मैले भने नि भेटको वे अफ लाइफ हाम्रो थिंकिंग अफ हाम्रो वे अफ थिंकिंग हैन हाम्रो डिसिजन मेकिंग यो सबै कुराहरुमा प्रभाव पारेछ एकदमै प्रत्यक्ष रुपमा प्रभाव पारेछ अघि म भन्दै थिए नि एउटा भिडमा कसैले एला ठोक भन्यो भने ठोक्छ के उले हेर्दैन गल्ती हो के भको हैन घटना के हो त्यतैतिर हेर्दैन ठोक्न पनि लागिहाल्छ के त्यस्तै हो वास्तवमा यो सोशल मिडियामा पनि एउटाले एउटा कमेन्ट गर्दै हुन्छ होइन सुरुमा राम्रो म पनि विश्लेषण गर्छु कि सुरुमा राम्रो कमेन्ट गऱ्यो भने पछि पछि राम्रो राम्रो कमेन्ट हुँदै आउँदै हुन्छ सपोर्ट हुन्छ त्यो कमेन्टलाई अनि सुरुमै गाली गरेको छ भने अर्कोले पनि के गर्छ गाली गर्न थाल्छ यही भिडियोहरूमा त्यो भेट्छु के म कोही कहिले काहीँ साथीहरू आउनुहुन्छ दुईजनाले तिनजनाले खिच्नुहुन्छ एउटा भिडियोमा गाली मात्रै गरेको हुन्छ एउटा भिडियोमा चाहिँ के हुन्छ सपोर्ट मात्रै गरेको हुन्छ एउटै कन्टेन्ट हो होइन तर एउटामा चाहिँ के हुन्छ गाली मात्रै हुन्छ एउटामा चाहिँ के हुन्छ ए ठिक गरिस् ठिक भनिस् भन्ने खालको हुन्छ त्यही भएर हामीलाई अहिले सोसियल मिडियाले चलाएको छ यो भनेको चाहिँ के हो त ठुलो समस्या हो दुर्घटना पनि निम्त्याउन सक्छ क्या यसले हामीलाई सामाजिक विघटन तपाईँ आफ्नो विवेक प्रयोग गर्न सक्नु भएन तपाईँ आफ्नो विवेकबाट हिँड्नु भएन भने होइन तपाईँ भिडबाट गाइडेड हुनुभयो भने त त्यसले दुर्घटना निम्त्याउँछ निम्त्याउँछ पक्का हो तपाईँले आफ्नो त्यहाँ लजिक दिन सक्नुहुन्न पाउनु भएन अझ सूक्ष्म तरिकाले अनि अझ मैले यही जोडेँ अनि कति विश्लेषण गर्ने मान्छेले त अझ त्यही भिडको मनोविज्ञानलाई चाहिँ के गर्छन् दुरुपयोग गरिराखेका छन् प्रयोग भन्नुहोस् दुरुपयोग भन्नुहोस् के भन्दा के कन्टेन्ट कस्तो शब्द बोल्दाखेरि के कुन वेबाट बोल्दाखेरि चाहिँ मैले के गर्छु भिडको समर्थन पाउँछु अझ सूक्ष्म तरिकाले नि एनालाइसिस गर्दा नि मैले चाहिँ के पाएँ भने नि मेरो एज लेभलमा मैले जुन हिसाबले सोच्नुपर्ने हो मेरो वे अफ थिङ्किङ मेरो लेभल अफ थिङ्किङ जुन हुनुपर्ने थियो त्यो छैन अहिले हो किनभने तपाईँ भिडबाट गाइडेड हुनुहुन्छ कि अलि होइन अर्कै कुराहरूको विषयमा म सोचिरहेको छु होइन कि मभन्दा तल्लो लेभलको कुराहरू म सोचिरहेको छु होइन मभन्दा भनौँ तल्लो लेभलका मानिसहरूले पनि त्यो उनीहरूको वे अफ थिङ्किङ उनीहरूको लेभल अफ थिङ्किङ चाहिँ फरक पाइरहेको छ त्यो चाहिँ होइन हामीलाई सामाजिक सञ्जालले म्यानिपुलेसन गरेको हो कि होइन हो अब अलिकति बढी चलाउने भनेको सोसियल मिडिया युथहरूले नि बढी चलाउलान् एक्टिभ पनि उनीहरू छन् उनीहरूका पोस्टहरू आक्रामक हुन्छन् होइन अनि त्यहीबाट हामी गाइडेड हुन्छौँ जस्तो हाम्रो लेभल अफ थिङ्किङमा त्यसले ह्याम्पर गऱ्यो भने त भोलि त हामी अनिखेरि हामी कसरी प्रोडक्टिभ हुन्छ त्यही त अघि मैले भन्दै थिएँ भने नि जस्तो थिङ्किङ लेभललाई नै त्यसले हामीलाई मतलब गाइड गर्यो कन्ट्रोल गर्यो अनि हामी पछि प्रोडक्टिभ हुन सक्छौँ एकदमै धेरै कुरामा तपाईँको साइक ब्रेन वास गरिदिन्छ नि त ब्रेन वास भन्ने तपाईँले सुन्नु भएको छ नि त्यही त नयाँ कुराहरू थाहा पाउनको लागि सामाजिक सञ्जालै मात्रै हेर्नुपर्ने अवस्था पनि आयो होइन ब्रेन वास पनि एउटा साइकोलोजीको त्यो एउटा सिस्टम हो कि मान्छेको सोच विचार भावना थिङ्किङ प्याटर्न जीवनशैली यी यावत कुरालाई चाहिँ के गर्छ ब्रेन वासले परिवर्तन गर्छ अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सोसियल मिडियाले नेपालीहरूको अथवा आम व्यक्तिहरूको चाहिँ मान्छेहरूको चाहिँ के गर्छ ब्रेन वास गरिराखेका छ होइन कतिपय अवस्थामा के खाने हो राजनीतिक हिसाबले पनि अब हेर्नुहोस् त हामीले त यसलाई कतिले चाहिँ यसलाई प्रोडक्टिभ रूपमा अथवा मिसनको रूपमा नै सोसियल मिडियालाई प्रयोग गरिरहेका हुन्छन् राजनीतिक दलका व्यक्तिहरूले अहिले चुनावको बेलामा होइन मिसनको रूपमा प्रयोग गरे त्यसले तपाईँले ब्रेन वास गर्छ बिजनेस गर्ने कर्पोरेट हाउसहरूले अथवा चाहिँ कम्पनीहरूले के गर्छन् त्यही अनुसारका कन्टेन्टहरू तपाईँलाई सोसियल मिडियामा प्रवाह गरेर तपाईँको ब्रेन वास गरिरहेका हुन्छन् होइन सङ्घ संस्थाहरूले एनजिओहरूले अभियन्ताहरूले त्यही किसिमले के गरिरहेका हुन्छन् विषयलाई अर्कैतिर मोडिरहेका हुन्छन् उनीहरूको एउटा मिसन हुन्छ के मैले यस्ता कन्टेन्टहरू चाहिँ के गर्नुहुन्छ प्रवाह गर्नुपर्छ यसरी कोही मान्छे यही सोसियल मिडियालाई मिसनको रूपमा आफ्नो कन्टेन्ट आफ्नो भिजन बेच्ने काममा चाहिँ प्रयोग गरिरहेका छन् अब हामी जस्तो मान्छे नर्मल व्यक्ति न हाम्रो मिसन छ त्यसमा न उद्देश्य छ सोसियल मिडिया चलाउनुको पछाडि हामी चाहिँ के हुन्छौँ उनीहरूको प्रभावमा परिरहेका हुन्छौँ तर तपाईँले पनि एउटा मिसन लिएर गयो जानुभयो भने फेरि तपाईँको मिसनमा उनीहरूको तपाईँले ब्रेन वास गर्नुहुन्छ क्या त्यहाँको तर हाम्रो त केही छैन मिसन भिजन केही पनि छैन उनीहरूको मात्र पोस्ट मात्रै हेर्दै रहेका छौँ कमेन्ट मात्रै गरिरहेको छौँ हाम्रो कामै त्यही हो हामी चाहिँ त्यो ब्रोइलर लाइक गरिदिने ब्रोइलर कुखुरा जस्तो भयो एकदमै फार्ममा पालेको कुखुरा जस्तो हो कति बेला दाना पानी दिने कति बेला पानी होइन त्यो सबै कुरा एकदमै एकदमै हेर्छौँ नि हामी आफ्नो कतिपय मान्छेले सोसियल मिडिया त चलाउँछन् फेसबुक त चलाउँछन् तर उसले आफ्नो विचार त बोक्दैन अरूको सेयर गरिराखेको हुन्छ कि त्यसमा तपाईँ पनि पर्नुहुन्छ होला सायद लाइक गर्नेमा मात्रै हेर्छु म पोस्ट केही पनि हुँदैन अरूको सेयर गर्छ लाइक गर्छ कमेन्ट गर्छ त्यस्ता पनि छन् नि मान्छेहरू धेरै जस्तो भने के मैले अथवा धेरै जस्तो
के हुन्छन् भन्दा अरूको लाइक कमेन्ट गरिदिने सेयर गरिदिने आफ्नो विचार भिजन केही पनि नराख्ने त्यस्ता व्यक्ति हुन्छन् कोही कोही चाहिँ कसैको सेयरै नगर्ने मन पऱ्यो ठिक छ सेयर नगर्ने म खासै सेयर गर्दिनँ होइन तर सामान्य मान्छे चाहिँ के गरिदिन्छन् त्यसमा कति सत्यता छ के हो होइन कि सेयर मात्रै गरिदिने होइन त्यही भएर अहिले पछिल्लो समयमा पक्कै हो यो सोसियल मिडियाले समाजमा विभिन्न किसिमका समस्याहरू विकृतिहरू अथवा तपाईँको यो यो एप्सहरू बनाउने फेसबुक बनाउने त हामीलाई के गरिरहेको छ प्रयोगै गरिरहेछ नि त मार्केट गरेर विज्ञापन गरिरहेछ उसले आफ्नो त्यसको विषयमा त अब अमेरिकन संसदमा मतलब मुद्दा नै पर्यो जुकरबर्गले चाहिँ त्यहाँ एक्सप्लेनेसन नै दिनु पर्यो कति फाइनको पनि कुराहरू आयो वेल सुन न मिसनको कुरा गर्नुभयो सामाजिक सञ्जाल थ्रुको मिसन होइन एउटा मिसन चलेको थियो नो नट अगेन होइन आज एमआरआर भन्ने ग्रुप पनि बन्द भयो भन्ने कुरा सुन्नमा आयो नो नट अगेनलाई पनि तपाईँको निर्वाचन आयोगले चाहिँ स्पष्टीकरण सोध्यो होइन उसले फेरि कारवाहीको धम्की पनि दिएको छ भन्ने कुरा आइरहेछ होइन यो मिसन चाहिँ तपाईँलाई कस्तो लाग्यो एकदमै अघि तपाईँले एकदम सही कुरा गर्नुभयो अहिले पछिल्लो समयमा यो चुनावको बेला आएको छ सोसियल मिडियालाई राजनीतिक दलका नेताहरूले अथवा पार्टीले प्रयोग गरेका छन् त्यसलाई त्यो पेजलाई फेसबुकलाई होइन तपाईँको हामीले सुनेका थियौँ अब योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा पनि प्रयोगै गरे अब सोसियल मिडिया अहिले पनि कति चाहिँ तपाईँको पेजहरू 60-70 लाखमा चाहिँ बेची बिक्री भयो अरे भन्ने कुरा पनि हामीले गाईकै सुनेकै छौँ 60-70 लाख ल सुनेकै हो नि यति दियो अरे भन्ने कुरा त हामी नजिकै मान्छेबाट अथवा यही क्षेत्रमा काम गर्ने मान्छेहरूबाट नै सुनेका हो नि त र पछिल्लो समय एमआरआर होइन उसले पनि पहिले चाहिँ समसामयिक विषय पोस्ट गर्थ्यो पछिल्लो समयमा राजनीतिक एजेन्डाहरू राजनीतिक इस्युहरू चाहिँ पोस्ट गर्न थाले त्यहीँकै मोडिटरले भनेको मैले हेरेर पढाएको थिएँ त्यो कारणले गर्दा चाहिँ त्यो फेसबुकले सस्पेन्स अथवा के डिलिट गरिदिएको भन्ने कुरा उहाँले आफै भन्नुभएको छ होइन तिम्रो यो चुनावलाई पनि प्रभाव पार्छ पक्कै पनि सोसियल मिडियाले अनि तर नो नट अगेन भन्ने जुन क्याम्पेन चला त्यो पनि एउटा त मिसन नै त हो नि राजनीतिक मिसन होइन त्यो अब कसले चलायो भन्ने कुरामा पनि करेन्ट राजनीतिक हो होइन अगेन्स्टमा जसरी उनीहरूले मिसन चलाएको छ त्यसलाई चाहिँ निर्वाचन आयोगले रोक लगाउने कार्य गर्न खोजेको त्यसलाई चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको अपोजिट भयो होइन विपरीत भयो संवैधानिक मर्म विपरीत भयो भनेर पनि कतिपयले आलोचना गर्नुभएको छ र ट्विटर ट्रेनिङमा पनि नो नट अगेन चाहिँ ट्रेनिङमा छ होइन तपाईँले चाहिँ कसरी हेर्नुभयो अब यसमा दुईवटा कुरा आए अब आम पब्लिकको पपुलर कुरालाई चाहिँ सेन्टिमेन्टलाई क्याच गर्ने हो भने अन्य व्यक्तिले को भनाइलाई उ गर्ने भने लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ जे पनि बोल्न पाइन्छ स्वाभाविक हो भन्ने हिसाबले पनि आयो तर कोही व्यक्तिलाई एउटा चाहिँ तपाईँको आचार संहिता पनि त छ निर्वाचनको आचार संहिता छ आचार संहितामा के छ भन्दा कोही व्यक्तिलाई यो नराम्रो हो भनेर प्रचार गर्न पाइँदैन भन्ने छ अब त्यहाँ त के छ यसलाई भोटै नहाल भनेर आउनु भनेको त त्यो त आचार संहिता विपरीतै कुरा होला होइन कतिचोटि भोट हाले चाहिँ देश बन्छ त भने यिनीहरूलाई त्यही त यो त तपाईँ हामीले बुझेकै कुरा हो सबैको मनमा यही कुरा छ तर टेक्निकल्ली अथवा पब्लिकली उसको फोटो राखेर यसलाई चाहिँ भोट नहाल भनेर प्रचार गर्नु भनेको चाहिँ आचार संहिताभित्र पर्छ कि पर्दैन त्यो मानहानिभित्र पर्छ कि पर्दैन होइन त्यो चाहिँ प्रभाव हो कि होइन प्रभाव त हो नि जनताले त प्रभावित गर्न खोजेको कुरा हो भन्ने कुरा त आउँछ नि त वास्तवमा प्रभावको त कुरा हो नि त होइन त्यो आधारले त निर्वाचन आयोगले त्यसरी स्पष्टीकरण सोध्यो यो मिसन चाहिँ अथवा यो जुन अहिलेको जुन मोमेन्ट छ त्यो मोमेन्ट चाहिँ सही होइन भन्ने कुरा त आयो होइन अब सँगसँगै अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि छ तर के कुरालाई त्यो अभिव्यक्ति स्वतन्त्रता हो केलाई होइन भन्ने कुरा पनि त्यसको पनि त डिफिनेसन होला त्यसको पनि त दायरा होला के कुरा भन्न मिल्ने के कुरा भन्न नमिल्ने भने होइन नि त उहाँहरूले पटक पटक संसद भवनभित्र गइसकेको सांसद भएर चुनिएर संसद भवनभित्र गइसकेको मन्त्री प्रधानमन्त्री खाइसकेकाहरूलाई अब फेरि किन भोट दिने भन्ने प्रश्न जुन गरे त्यो गर्न पाइ फोटो हाल्न त पाइएन होला नि त ल त्यो प्रश्न त ठिक छ फोटो त अब 10 चोटि मतलब 5 चोटि प्रधानमन्त्री भइसकेका 3 चोटि प्रधानमन्त्री भइसकेकाहरूको फोटो हातमा हाल्नु त अब फोटो त अब तपाईँको स्वीकृति बिना अन्य मुलुकमा 2 पटकभन्दा बेसी प्रधानमन्त्री हुन पाइँदैन होइन कतिपय देशमा 2 टर्मभन्दा बेसी प्रेसिडेन्ट हुन पाइँदैन हाम्रै नेपालमा पनि 2 चोटिभन्दा बेसी मेयर हुन नपाइँदैछ अनि प्रधानमन्त्री चाहिँ उहाँहरू बाँच्नेजेल भइरहन पाउने अब यो संविधानमै अब गल्ती छ कमी कमजोरी छ त्यो त होइन जानी जानी बनाएको रहेछ नि त उहाँहरूले होला त्यो त पक्कै होला हुनसक्छ होइन किनभने अब यो राजनीति भन्ने नै व्यवसायको रूपमा परिणत भएको छ अब कुनै पनि व्यवसायमा म 10 वर्ष व्यवसाय गर्छु त्यस पछाडि सब म चाहिँ यो व्यवसाय गर्दिनँ भने त हुँदैन
आजीवन पुस्तम पुस्तासम्म व्यवसाय त्यो एउटै व्यवसाय ब्रान्डमा चलेको हुन्छ त्यसो भए बराक ओबामाले त्यही सोचिरहेको भए अथवा जर्ज डब्लु बुश पनि त हैन शक्तिशाली नेता थिए आजसम्म त अमेरिका जर्ज डब्लु बुशले हाँकिरहनु पर्ने हाँक्नुहुन्थ्यो तर त्यो त्यहाँको संविधानमा त्यो छैन पुटिनले रसिया उनले पनि हाँक्न सक्थ्यो होला हाँक्न सक्थ्यो होला नि तर त्यो संविधानमा छैन त्यो होइन फरक छ त्यहाँ फरक छ यहाँ त्यहाँ सेवा हो यहाँ व्यवसाय हो होइन यी कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ टिकिराख्नु भएको छ तर जे भने पनि अहिले जुन सेन्टिमेन्ट छ जुन मोमेन्ट छ त्यसलाई त हामीले सम्मान नै गर्नुपर्छ कदरै गर्नुपर्छ होइन सबैको चाहना नयाँ मान्छे आओस् गर्न सक्ने मान्छे आओस् हिम्मतिलो मान्छे आओस् भन्ने नै हो होइन अब त्यसको विप यो चाहिँ अहिलेको मान्छेको आम पब्लिकको चाहना पनि हो तर अलिकति दायरा कानुनी दायरा होइन आचार संहिताले यी कुरालाई चाहिँ भन्देजै गरेको हुनसक्छ तर पनि ब्याकफायर त भयो नि त त्यसले त सपोर्टै गर्यो यो कुरा त हामी सबैले थाहा छ निर्वाचन आयोगको त्यो अभिव्यक्ति त्यो कुराले त थप उनीहरूलाई चाहिँ घाटा बनायो त्यही भएर अहिले पछिल्लो समयमा कुनै सोसियल मिडिया कुनै मुभमेन्टलाई चाहिँ नाम नलेख्ने नतोकिकन आचार संहिता विपरीत काम चाहिँ गर्न नदिने नगराउनु भन्ने त विज्ञप्ति नै आयो नि पछिल्लो समयमा अहिले पार्टी प्रवेश चाहिँ गराउनु पाउने हो धम्मा छैन त्यो पनि छैन पाइँदैन नि पाइँदैन पार्टी प्रवेश गराउने अनि धम्मा धम गरिरहेको छ नि त अब त्यो पनि तपाईँको कारवाही गर्ला अब त्यो उजुरी नपरेर होला होइन जोर जबरजस्ती पार्टी प्रवेश गराउने पाइँदैन मतलब स्वेच्छाले पनि पार्टी प्रवेश गराउनु पाइन्थ्यो के नपाइने हो जस्तो लाग्छ मलाई तर नपाइने भन्दा फेरि आमसभा गर्न पाइन्छ होइन आमसभा गर्न पाइन्छ सबै कुराहरू गर्न पाइन्छ हस् गोपाल सर थ्याङ्क यू भेरी मच हस्